नमस्कार, म सन्जु राई। विश्व प्रसिद्ध एवं संसार हल्लाउने सङ्घर्षशील महिलाहरूको जीवनी बताउने क्रममा अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसकी संस्थापक क्लारा जेटकिनको संक्षिप्त जीवनी बताउँदैछु। विश्व महिला मुक्तिको आवाज लिएर पहिलो पटक आन्दोलनमा आउने समाजवादी नेत्री क्लारा जेटकिन नै थिइन्। सदियौँदेखि विश्वका महिलाहरूले सहँदै आएका उत्पीडन, दमन, शोषणका विरुद्ध पहिलो पटक बोल्ने महिला योद्धा क्लारा जेटकिनको जन्म सन् 1872 जर्मनीको लिपगिजमा रहेको एउटा सामान्य परिवारमा भएको थियो। उनका बाबुआमा शिक्षण पेसामा संलग्न थिए। हुने बिरुवाको चिल्लो पात भनेझै उनी सानैदेखि विद्रोही स्वभावकी थिइन्, साथै निडर पनि। उनको बाल्यकाल पनि सामान्य रूपमा बित्यो। प्रारम्भिक शिक्षा हासिल गरिसकेपछि उनी पनि शिक्षिका बनिन्। आफ्नो पढाइका लागि आफैले खर्च पुर्याउनु पर्ने बाध्यता उनमा थियो। पढाउँदै र पढ्दै गरेर भए पनि जेटकिनले उच्च शिक्षा पुरा गरिन्। त्यतिखेर विश्वमै महिलाहरूको स्थिति अत्यन्तै नाजुक थियो। अधिकारका लागि कसैले खुलेर बोल्न सक्ने अवस्था थिएन। हजारौँ वर्षसम्म उत्पीडन सहेर बस्न बाध्य बनाएका केही महिलाहरूमा भने चेतनाको विकास भइसकेको थियो। उनीहरूले एक्लै आवाज उठाउन सकेका थिएनन्। सदियौँदेखि सामन्तवाद परम्परा विरुद्ध जर्मनीका अग्रगामी महिलाहरूले उत्पीडन विरुद्ध आन्दोलन सुरु गरिसकेका थिए। उच्च शिक्षा पुरा गरिसकेपछि जेटकिनले जर्मनीमा भएको महिला मुक्ति आन्दोलनबारे थाहा पाइन्। सानैदेखि महिला मुक्तिका लागि महिलाहरू नै लड्नुपर्छ भन्ने मान्यता बोकेकी जेटकिनले उच्च शिक्षा सक्नासाथ जर्मनीमा भएको महिला मुक्ति आन्दोलनका नेतृत्व गरिरहेका अगस्त सिसलाई भेट्न गइन्। अगस्त सिसले भेटेपछि जेटकिन पनि महिला मुक्ति आन्दोलनमा सहभागी भइन्। सानैदेखि मार्क्स र एङ्गल्सको विचारबाट प्रभावित जेटकिनको आन्दोलनको लक्ष्य समाजवादी व्यवस्था नै थियो। समाजवादी व्यवस्थामा मात्रै महिलाहरूको मुक्ति पाउने उनको धारणा थियो। उनले समाजवादी पार्टीको सदस्यता पनि लिइन्। त्यतिखेर जर्मनीका निरङ्कुश शासन बिस्मार्कले असाधारण कानुन लागू गरी समाजवादीहरूलाई दमन गर्न थालेका थिए। त्यसको विरुद्धमा कोही पनि खुलेर लाग्न सकेकै थिएन। विश्वमा पिल्सिएर रहेको आम महिलाहरूको मुक्तिको लागि एक भएर लड्न आह्वान गर्दै जेटकिनले बिस्मार्कको निरङ्कुश शासनको खुलेर विरोध गरिन्। आन्दोलनकै क्रममा रुसका क्रान्तिकारी युवा ओशियतासँग उनको भेट भयो। उनीहरू एउटै विचार लिएर बिस्मार्कको शासन विरुद्ध लागेको दुवैजनालाई सन् 1880 जर्मन सरकारले पक्राउ गर्यो। दुई वर्षपछि उनीहरू रिहा भए। सन् 1882 दुवैजना फ्रान्समा गएर विवाह बन्धनमा बाँधिए। जेटकिन भन्दा ओसिया समाजवादमा विज्ञ नै थिए। पेरिसमा रहँदा जेटकिनले ओसियासँग समाजवादको विषयमा गहिरो अध्ययन गरिन्। पेरिसमै उनका दुईवटा छोरा जन्मिए। सन् 1888 ओसियाको अकस्मात मृत्यु भयो। उनको पतिको मृत्युपछि जेटकिन आफ्ना दुई छोराहरू लिएर जर्मन फर्किन्। जर्मन आएर महिलाका विषयहरू अशक्त रूपमा उठाउनेकै लागि महिलाहरू सम्बन्धी पत्रिका निकालेर आफै सम्पादक बसिन्। 8 मार्च 1889 पेरिसमा श्रमिक महिलाहरूको अन्तर्राष्ट्रिय सम्मेलन थियो। विश्वका हजारौँ महिलाहरू सहभागी विशाल सम्मेलनमा जेटकिनले महिलाहरूको समान अधिकारको माग गरेकी थिइन्। त्यो नै महिलाहरूको अधिकारका लागि आवाज उठाएको विश्वको पहिलो घटना थियो। त्यसै बेलादेखि 8 मार्चलाई हरेक वर्ष महिला अधिकार र महिला मुक्तिको लागि गरिएको सङ्घर्षको दिनका रूपमा विश्वभर स्मरण गरिन्छ। सन् 1907 जर्मनीमा भएको समाजवादी महिलाहरूको प्रथम अन्तर्राष्ट्रिय सम्मेलनबाट उनी महासचिवमा निर्वाचित भइन्। सन् 1910 दोस्रो सम्मेलन हुँदा 8 मार्चलाई अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसका रूपमा बनाउने प्रस्ताव राखिन्। त्यो प्रस्तावलाई सर्वसम्मत रूपमा पारित गरियो। त्यसपछि सन् 1911 मार्च 8 विश्व श्रमिक महिला दिवस मनाउन थालियो। प्रथम विश्वयुद्ध चरम बिन्दुमा पुगेको बेला उनले शान्तिको आवाज उठाएकी थिइन्। शान्तिका लागि सन् 1915 जर्मनीको बोन भन्ने ठाउँमा महिलाहरूको विशाल भेला आयोजना गरिएको थियो। त्यस सम्मेलनमा विश्वका हजारौँ अग्रगामी महिलाहरू सहभागी भएका थिए।
त्यस सम्मेलनमा जेटकिनले राखेको शान्ति प्रस्ताव सर्वसम्मतले पारित गरिएको थियो। उनको पहलमा पारित भएको शान्ति प्रस्तावले विश्वमा नै चर्चा पायो। प्रथम विश्वयुद्ध चलिरहँदा शान्ति प्रस्ताव पारित गरेको आरोपमा जर्मनी सरकारले जेटकिनलाई गिरफ्तार गर्यो। उनको गिरफ्तारको विरोधमा विश्वभरिका महिलाहरूले आन्दोलन गरे। सडक तथा लामो आन्दोलनको दबाबपछि बाध्य भएर जर्मनी सरकारले उनलाई मुक्त गर्यो। उनी मुक्त भएपछि उनी संलग्न पार्टीभित्रै पनि विवाद उत्पन्न भयो। पार्टीमा यथास्थितिवादीहरूको वर्चस्व हुनाले सन् 1917 उनलाई समाजवादी पार्टीको केन्द्रीय सदस्यबाट हटाइयो। हर वखत देश र जनताप्रति समर्पण हुन चाहने जेटकिनले लेनिनको विचारलाई समर्थन गर्दै सन् 1918 जर्मन कम्युनिस्ट पार्टीको स्थापना गरिन्। समान कामको समान ज्याला समान रोजगार र अवसरको नारा लिएर महिला अधिकारका लागि लड्ने विश्वकै पहिलो महिला नेत्री क्लारा जेटकिनको मृत्यु सन् 1933 भयो। उनले त्यस बेलामा उठाएका महिला समानता र स्वतन्त्रताको प्रेरणाले विश्वका सबै अग्रगामी महिलाहरू मुक्तिका लागि लडिरहेका छन्। उनले देखाएको बाटोलाई पछ्याइरहेका छन्।